माइक्रोसफ्ट एक्सेल 2016 खोल्नको लागि स्टार्ट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि अल एप्समा क्लिक गर्नुहोस्। त्यसपछि यो भर्टिकल स्क्रोल बारलाई लेफ्ट माउस क्लिक गरेर यसरी सार्नुहोस्। त्यसपछि एक्सेल 2016 मा क्लिक गर्नुहोस्। त्यसपछि क्लोज बटनमा क्लिक गर्नुहोस्। त्यसपछि ब्ल्याङ्क वर्कबुकमा क्लिक गर्नुहोस्। त्यसपछि यसरी माइक्रोसफ्ट एक्सेल 2016 खुल्नेछ। यसमा तपाईले फाइल, होम, इन्सर्ट, पेज लेआउट, फर्मुला, डाटा, रिभ्यू, भ्यू यिनीहरूलाई मेनु बार भनिन्छ भने यहाँ मुनि रहेको यो भागलाई हामी रिबन बटन भनिन्छ। त्यसपछाडि यसलाई मिनिमाइज, यसलाई रिस्टोर डाउन अथवा म्याक्सिमाइज र यसलाई क्लोज बटन भनिन्छ। त्यसपछि यो जुन यो भागलाई फर्मुला बार भनिन्छ, यो भागलाई र यसलाई हेडिङ, यो ABCD र यतातिरको सिरियल नम्बर 1 2 3 4 यिनीहरूलाई हेडिङ भनिन्छ। त्यसपछाडि यसलाई सिट, यसलाई न्यू सिट वा इन्सर्ट सिट पनि भनिन्छ। त्यसपछाडि यहाँ यसलाई जुम र यसलाई होरिजेन्टल स्क्रोल बार भनिन्छ। यसरी सार्न सकिन्छ होरिजेन्टल स्क्रोल बारले र यसलाई भर्टिकल स्क्रोल बार भनिन्छ। त्यसपछाडि यो एउटा ठाडो लाइनलाई यसलाई कोलम र यो तेर्सो जुन भाग छ यो तेर्सोलाई रो भनिन्छ र एउटा मात्र बक्सालाई हामी सेल भनिन्छ। त्यसपछाडि जुन यो कोलमको साइज बढाउनु पर्यो भने यहाँबाट यस्तो आइराखेको अवस्थामा लेफ्ट माउस क्लिक गरेर यसरी सार्न सक्नुहुन्छ। यसरी हामीले कोलमको लम्बाइ बढाउन सकिन्छ र यसको चौडाइ बढाउनु पर्यो भने अथवा रोको साइज बढाउनु पर्यो भने यस्तो आइराखेको कर्सरमा लेफ्ट माउस क्लिक गरेर यसरी हामीले सार्न सकिन्छ। यसरी हामीले चेन्ज गर्न सकिन्छ र एउटा मात्र बक्सालाई हामी सेल भनिन्छ।